चासोमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता रमा बसाई। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे एमए न्युज युट्युब च्यानलमा प्रसारित हुने गर्दछ। आजको कार्यक्रममा हामीले गोदावरी नगरपालिकाका नगर प्रमुख बिसिङ साउदसँग कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। केमा व्यस्त हुनुहुन्छ आज? यस्तै हो, अब जनताहरूकै काममा व्यस्त हो। अहिले भर्खरै चाहिँ हिजो भर्खरै यहाँले भूमिहीनहरूका लागि चाहिँ जमिन उपलब्ध गराउने भनेर भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्झौता गर्नुभएको छ। यो सम्झौता अनुसार चाहिँ कस्ता खालका व्यक्तिहरूले भूमि प्राप्त गर्नेछ? भूमि व्यवस्थापन आयोग कानुनी रूपमा वैध तरिकाले नीतिगत रूपमा जुन अगाडि बढिराखेको छ र यो चाहिँ अहिलेको यो 100वटा नगरपालिका जुन भित्र गोदावरी नगरपालिका पनि पर्न गएको छ र अब यसमा नियमावली आउन बाँकी छ। नियमावलीमा प्रष्ट चाहिँ यसको खाकाहरू छन्। कस्तो व्यक्ति, कुन ठाउँको जग्गा, कुन के छ भनेर सबै चिज उहाँहरू त्यो चाहिँ नियमावलीमा आउँदैछ। लगभग चाहिँ अध्यक्षज्यूले पनि लगभग यो सोमबारमै चाहिँ यो नियमावली आउँदैछ, तपाईँहरूलाई हामी पठाउँछौँ भन्नुभएको छ। तर पनि अब विगत दिनहरूमा यो सुकुम्बासी आयोगहरूले जति भूमि व्यवस्थापन गर्ने सवालका कुराहरूमा पक्षपाती रूपमा गरेका कुराहरू पनि देखिएको अवस्था छ। यहीँनिरको मान्छेले जग्गा चाहिँ नापी भएको छ, यहीँनिरको चाहिँ भएको छैन। किनभने आफ्नो पहुँचको आधारमा लाल पूर्जा पाउने काम भएको छ र केही कुराहरू पनि विगतका कुराहरूमा पनि कतिपय कुराहरू लाल पूर्जा एउटाको छ, जग्गा एउटाको छ, अनि त्यो समस्याहरू पनि ठुलो चुनौतीको रूपमा अहिले देखिएको छ। कसैले आकाशे कित्ता पनि भनेको अवस्था थियो। तर अब त्यो अवस्था भएको कारणले गर्दा अहिले जुन चाहिँ आयोगले धेरै ठुलो होमवर्क गरेर यसलाई कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ, भूमिहीन र भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासलाई हामीले व्यवस्थित रूपमा कसरी चाहिँ उहाँहरूको लाल पूर्जा चाहिँ उहाँहरू नाप्न सकेर लाल पूर्जा वितरण गर्न सक्छौँ, त्यो खालले अगाडि बढेको छ। अहिले जस्तो गोदावरी नगरपालिकाभित्र चाहिँ वास्तविक भूमिहीनहरू, त्यसपछि सुकुम्बासीहरू, त्यसको लागत लिने काम भएको छ कि छैन, के छ? अब यहाँ हेर्ने हो भने अहिले पनि गोदावरी नगरपालिकामा भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूका सवालका कुराहरू त्यो कानुनी दायरामा आउने प्रक्रिया उहाँहरूमा चाहिँ नभएको अवस्था छ। जस्तै राज्यलाई कर तिर्ने सवालका कुराहरू, उहाँहरूले राज्यबाट सुविधा चाहिँ बैङ्किङ कारोबारका गर्ने सवालका कुराहरू उहाँहरू ठुलो वञ्चितमा हुन्छ। केटाकेटी पढेर चाहिँ विदेश पठाउने सवालका कुराहरू ठुलो वञ्चित हुनुभएको। यो गोदावरी नगरपालिकामा यो सङ्ख्या धेरै ठुलो छ। किनभने कतिपय भूमिहीन पनि छन् र चाहिँ अव्यवस्थित बसोबासहरू पनि छ यहाँ। अहिले यो आयोगले दुइटैलाई मिलाएर लगभग चाहिँ समग्र रूपमा चाहिँ अन्तिम आयोगको रूपमा पनि काम गर्ने जुन सरकारले चाहिँ योजना बनाएको छ, त्यो जम्मै भूमिहीन र चाहिँ अव्यवस्थित बसोबासले चाहिँ आफ्नो मापदण्ड र क्राइटेरिया अनुसार सबैले त्यो लाल पूर्जाहरू पाउनेछन्। त्यसका विधानहरू छन्। कस्तो चाहिँ पाउने भन्ने कुरो जम्मै चाहिँ के कति तिर्नुपर्ने भन्ने कुरो जम्मै चाहिँ त्यो नियमावलीले चाहिँ हुने छ। अब यो चाहिँ लगभग 8वटा त्यसका नियमावली बनिसकेको अवस्था छन्। उहाँहरू अब के चाहिँ भोलि पर्सि सोमबार
चाहिँ पास हुन्छ नि त्यसको चाहिँ उसमा राजपत्र प्रकाशित भइसकेपछि उहाँहरू पठाउनुहुन्छ। र हामी पनि अब अहिले सम्झौता गरेको छ गोदावरी नगरपालिकामा ठुलो समस्या छ। लगभग चाहिँ उहाँहरूले राज्यबाट कुनै सुविधाहरू चाहिँ पाउनु भएको छ, कुनै सुविधा पाउनु भएको छैन। अब यो समस्यामा चाहिँ उहाँहरू हुनुहुन्छ। हामी जग्गा छ तर हामी चाहिँ कुनै उहाँहरूसँग प्रमाण नभएका कारणले गर्दा राज्यको विभिन्न चाहिँ पहुँच राज्यसँग जोडिने अवस्था चाहिँ नभएका कारणले गर्दा उहाँहरूलाई यसपालि यो आयोग अथवा चाहिँ गोदावरी नगरपालिकाले सम्झौता अनुसार हामीले समयावधिभित्रै सक्ने गरी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने सम्झौता गरेका छौँ, प्रतिबद्धता पनि गरेका छौँ। र इकाइ पनि चाहिँ कार्यालयको इकाइ पनि हिजो उद्घाटन गरेका छौँ। पालिकाभित्रै छ र अब त्यसमा केही मापदण्डहरू छन्। कति चाहिँ सुकुम्बासीहरू अव्यवस्थित बसोबास भएका मान्छेहरूको मापदण्ड अनुसार कर्मचारी राख्ने, करारमा कर्मचारी राखेर त्यसलाई चाहिँ अगाडि बढाउने योजना हाम्रो गोदावरी नगरपालिकाको छ। र हामी छिटोभन्दा छिटो समयावधिभित्रै कसरी गर्न सकिन्छ र त्यसका पक्षको प्राविधिक पक्षहरू हामीसँग त्यो खालको हुन्छ कि हुँदैन त्यसलाई पनि दृष्टिगत गरेर अहिले पनि देशमा 100वटा नगरपालिका 14वटा नगरपालिका योभन्दा अगाडि घोषणा भएको छ। 100वटा अहिले भएको अवस्था छ। केही दिनभित्रै अरू नगरपालिकाहरू पनि अझ चाहिँ सम्झौता प्रक्रियामा अगाडि बढ्छन्। र अब त्यसै कारणले गर्दा हामीले के भनेको छ भने गोदावरी नगरपालिकाभित्र विभिन्न कठिनाइहरू छन्। फेरि अहिले पनि चाहिँ यो जग्गा भूमि व्यवस्थापन सवालका गुठी जग्गाहरू छन्, स्कुलका जग्गाहरू छन्, संस्थाका जग्गाहरू छन्। ती जग्गा चाहिँ यो आयोगले चाहिँ नाप्न सक्ने अधिकार छैन र आयोगले जे चाहिँ बनाएको छ त्यो अनुरूप अगाडि बढेर हामीले यो चाहिँ जुन चाहिँ भूमिको बारेमा चाहिँ गएर काम गर्छौँ र यसमा अहिलेको पहिलाभन्दा सहज परिस्थिति बनाएको अवस्था छ। आयोगले धेरै होमवर्क गरेर के सहज परिस्थिति बनाएको छ भने इकाइ अलग गठन गरिदिएको छ। त्यहाँ कर्मचारीको कुन कर्मचारीहरू त्यहाँ राखेर चाहिँ दैनिक अपडेट गर्ने, दैनिक डाटा सङ्कलन राख्ने, त्यो सङ्कलन गरेका डाटाहरू यहाँबाट पनि चाहिँ सुकुम्बासी आयोग त्यो भूमि व्यवस्थापन आयोगले पनि हेर्न सक्ने, मन्त्रालयले पनि हेर्न सक्ने गरी चाहिँ यो कम्प्युटरमा चाहिँ गर्ने चाहिँ गरिएको छ। र यसलाई सहजीकरण गर्नको लागि एउटा नगर प्रमुखको संयोजकमा उपसंयोजक अनि कार्यपालिका सदस्यहरू, राजनीतिक दलका मान्यता प्राप्त राजनीतिक दलका साथीहरू र भूमि सम्बन्धी काम गर्ने संस्थाहरूलाई पनि त्यसमा सदस्यको रूपमा सहभागिता गराउने र अनि वडा अध्यक्षको संयोजकमा त्यहाँको सदस्य सचिव रहने गरी राजनीतिक दलहरू र अनि केही मान्छेहरूलाई राखेर त्यसलाई सहज बनाउनको लागि, किनभने भोलि कसैले चाहिँ पूर्वाग्रह राख्यो भन्ने अवस्था सिर्जना नहोस् भन्यो भने राजनीतिक दललाई सिमेटेको छ, विभिन्नहरूलाई सिमेटेर राखेको छ। त्यो भएको कारणले गर्दा यो एउटा सहजीकरणको पक्ष छ र उहाँहरूले त्यो वडाले नै त्यो चाहिँ अगाडि बढाउँछ। हामीले यहाँबाट जम्मै पदार्थहरू अगाडि बढाएर वडाबाट सबै तथ्याङ्क सङ्कलन गर्ने, सबै योजना चाहिँ गर्ने र वडाले चाहिँ मार्डिन गरेर नगरपालिकामा पठाउने र त्यहाँ सूचना निकाल्ने पनि काम वडाले गर्नेछ र त्यो यो यहाँ पठाउने छ। गोदावरी यो नगरपालिकामा
पठाउनु पर्छ। भूमिहीनहरूले चाहिँ नगरपालिकासम्म पुग्नु परेन कि वडाबाटै गर्नु? वडाबाट पर्यो, अनि वडाबाटै पर्यो, नगरपालिकामा धाउनु परेन, जिल्लामा धाउनु परेन होइन। यो सहज परिस्थिति चाहिँ हामीलाई आयोगले चाहिँ गरेको छ। त्यसै कारणले गर्दा यदि त्यो ठाउँमा पनि कुनै जनप्रतिनिधिले बदमासी गर्यो, कुनै जनप्रतिनिधिहरूले चाहिँ त्यसमा चाहिँ दायाँ बायाँ गर्यो भने त्यसका चाहिँ सिफारिस गर्ने व्यक्तिलाई दण्ड जरिमाना पनि गरिएको छ। उसलाई 1 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना। कसैले यदि चाहिँ त्यो झुकाएर पनि त्यो गरेको अवस्था छ भने, लाल पूर्जा झुकाएर पनि पाएको अवस्था छ भने, त्यो जानकारी पाएको समयमा स्वत त्यो बदर हुने गरी सरकारको नाउँमा चाहिँ बढाउने चाहिँ राखिनेछ। त्यो आयोगले त्यो नियमावलीमै राखेको अवस्था छ। त्यसै कारणले हामी के चाहन्छौँ भने अहिले यो जुन सुकुम्बासी सुकुम्बासी र चाहिँ अव्यवस्थित बसोबासलाई हामी व्यवस्थापन गरेर आगामी दिनमा अहिले जुन दलहरूले यो सुकुम्बासीको नाममा लाल पूर्जा वितरणका नाममा हामीले चाहिँ एजेन्डा बनाएर चाहिँ चुनावमा जाने गरेका थियौँ, यो दोस्रो चुनावमा नजानु परोस्, हामी विकास गर्छौँ भनेर जाने प्रक्रिया होस् भन्ने हाम्रो पनि मान्यता त त्यही क्रमले हामी अगाडि बढिराखेका छौँ। त्यो क्रममा पनि आयोगले पनि त्यही चाहिँ सोच बनाएर अगाडि बढेको अवस्था छ। अनि त्यसैका अब त्यसपछि नगरमा आउँछ, उहाँहरूले चाहिँ निर्णय गरिसकेपछि हामीले नगरले 15 दिने सूचना निकाल्छ र यो तपाईँहरूले के छ यहाँ यो वडाले गरेको ठिक छ छैन, ठिक अनि उहाँहरूले दाबी विरोध गर्ने ठाउँहरू राख्छौँ, ठिक छ छैन भनेर चाहिँ यहाँ हामी त्यो 12 वडाबाट आएको चाहिँ त्यो जग्गाहरूको चाहिँ सबै डाटा त्यो छलफल गर्छौँ। छलफल गरेर चाहिँ यता कुनै ठाउँमा 15 दिनको सूचना निकाल्छौँ। त्यो निकालिसकेपछि यदि त्यो कुनै चाहिँ त्यस्तो चाहिँ आएको छैन, सही निष्पक्ष तरिकाले आएको छ, कुनै त्यस्तो चाहिँ चाहिँ कसैले चाहिँ त्यस्तो सोच बनाएको छैन भने छलफलमा हामी पास गरेर नगरपालिका प्रमाणीकरण गरेर चाहिँ माथि आयोगमा बुझाउने काम गर्नेछ र अनि त्यसपछि त्यो नियमअनुसार अब उहाँहरूले चाहिँ मापदण्ड अनुसार अब कति जग्गा, कुन ठाउँको जग्गा के छ, कुन चाहिँ चाहिँ भूमिहीनलाई को राजस्वको बारेमा, अनि चाहिँ जग्गा नम्बरी जग्गा छ यसैसँग जोडेको ऐलानी जग्गा राखेको छ कति राखेको छ, त्यो आधारमा अनि चाहिँ विभिन्न क्राइटेरिया उहाँहरूले चाहिँ नियमावलीमा राख्नु भएको छ। त्यस कारणले हामी त्यसरी अगाडि चाहिँ बढ्ने पक्षमा छौँ र यसलाई द्रुत गतिमा गोदावरी नगरपालिकाले द्रुत गतिमा यसलाई त्यसरी अगाडि गर्न चाहिँ गर्ने सोचका साथ अगाडि बढेको छ र हामीले हिजो पनि कार्यक्रम गऱ्यौँ। सबै दलहरूलाई आयोगको अध्यक्षलाई नै बोलाएर वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई र अनि त्यसमा राजनीतिक दलहरूका साथीहरूलाई राखेर अध्यक्षले नै प्रेजेन्टेसन गर्नुभयो र जम्मै कुरो चाहिँ उहाँहरूले प्रष्ट सबै जानकारी दिनुभयो। यसले हामीलाई ठुलो सहज पनि भएको छ। त्यसै कारणले गर्दा अब यो यसमा फेरि अर्को कुरो पनि छ। अहिले हाम्रो प्रवृत्ति कस्तो छ भने जग्गा बेच्ने सुकुम्बासी हुने, जग्गा बेच्ने सुकुम्बासी हुने। अब यो प्रक्रिया पनि समाधान हुन्छ। अहिले जम्मै चाहिँ जग्गाको रूपरेखाहरू 100 कति नगर चाहिँ जिल्ला कति जिल्लामा लगभग 35-36 जिल्लाहरूमा कम्प्युटराइज भएको अवस्था छ। कुन नाम चाहिँ त्यो सबै गर्दाखेरि जम्मै चाहिँ जग्गा आउँछ। झापादेखि लिएर कञ्चनपुरसम्मको जग्गा कुन यसको नाममा कुन ठाउँमा छ भनेर त्यो आउँछ। त्यो झुटा बोल्न सक्ने अवस्था हुँदैन। र विगतमा सुकुम्बासीले जुन भएर चाहिँ एकचोटि सुकुम्बासी भएर चाहिँ उहाँहरूले पाइसक्नु भएको छ। उहाँहरूले अरू ठाउँमा त्यो चाहिँ प्रमाण यदि भेटेपछि उहाँहरूले त्यो जग्गा चाहिँ हुँदैन। उहाँहरूलाई आयोगले चाहिँ त्यो निर्णय नै गरेको हुन्छ। अहिले चाहिँ अब जग्गा प्रति जग्गा भएकालाई चाहिँ उपलब्ध हुँदैन हैन, त्यसो
उपलब्ध हुन्छ। मैले भने प्रति यो चाहिँ यसमा भूमि व्यवस्थापन, अव्यवस्थित बसोबास, सुगमवासी भूमि व्यवस्थापन भनेको एउटा पाटो रह्यो। दोस्रो पाटो अव्यवस्थित बसोबास भनेको चाहिँ उहाँहरूको जग्गा अरू ठाउँमा हुन्छ, यसमा पनि छ जग्गा, उहाँले राजस्व तिरेर पाउनुहुन्छ। तर अब 3 बिघा जग्गा उहाँहरूको नम्बरी छ, 3 बिघा जग्गा ऐलान छ भने त्यो उहाँहरू नपाउन सक्नुहुन्छ। त्यो कसैले पाउन सक्ने अवस्था हुँदैन, किनभने यसको मापदण्ड पनि बनाएको छ। अब त्यो अहिले त्यसमा पनि नियमावलीमा आउँछ। त्यसै कारणले गर्दा यसमा धेरै कुरा चाहिँ खुलेर स्पष्ट रूपमा लेखेर नियमावली आएको कारणले गर्दा हामीले अब एकदम सबैलाई समावेश गरेर यसलाई अगाडि बढाउँछौँ। अब 3 बिघा जग्गा कसैको नाममा छ, उसले फेरि 1-2 बिघा चाहिँ भोग चलन पनि गरिरहेको छ भने त्यो व्यक्तिले के गर्नुहुन्छ? अब त्यसमा हिजो चाहिँ त्यो बारेमा पनि हाम्रो कुरा भएको थियो। अब नियमावलीमा प्रष्ट भएर आउँछ भन्नुहुन्छ। तर पनि अब 3 बिघै पाउने आधार देखिएको छैन। उहाँहरूको चाहिँ अध्यक्षको चाहिँ उहाँले राख्ने आफ्नो विचार राख्नुभयो। 3 बिघा नम्बरी छ, 3 बिघै पाउने अवस्था छैन। त्यसको पनि चाहिँ यो ऐलानी जग्गाहरू पनि मापदण्ड छुट्याएको छ है, कति कट्टा जति मापदण्ड छुट्याएको छ। अनि चाहिँ अब त्यसका चाहिँ अब फेरि भूमिहीन भूमिहीन सुगमवासीको एक खालको चाहिँ वातावरण गरेको छ र जग्गा भएको मान्छेहरूको एक खालको वातावरण गरेको छ, किनभने उसले राजस्व पनि बढी तिर्न सक्छ। यसले चाहिँ सम्बोधन गर्दाखेरि यसमा भूमिहीन भनेका चाहिँ भूमिहीन चाहिँ वास्तविक भूमिहीन चाहिँ दलित समुदायहरू छ बढी जसो होइन। त्यो दलित समुदायलाई चाहिँ एकपटक जग्गा उपलब्ध गराएपछि उहाँहरूले यो जग्गाको उपभोग चाहिँ उनीहरूले गर्न पाउने पहिलो प्राथमिकता दलितहरू पर्छन् कि पर्दैन? यो त अब जस्तै मानौँ, अब अहिले पनि यो भूमिहीनको चाहिँ सवालमा कुरा गर्दाखेरि वास्तवमै अब यो राज्यमा अहिले पनि पहाडका धेरै जिल्लाहरूमा विभिन्न क्षेत्रीय बाहुन विभिन्नसँग चाहिँ जग्गा लाभपूर्ता भएका छन्। दलितहरूलाई हलिएको रूपमा त्यो स्थानमा राखेको अवस्था छ। जस्तै यहाँ चाहिँ चौधरीहरू चाहिँ राखेको अवस्था छ, उता त्यो अवस्थामा पनि राखेको भएको कारणले गर्दा अहिले पनि उहाँहरूको नाउँमा अधिराज्यभरि कुनै ठाउँमा जग्गा छैन। सुगमवासीको अर्थ त्यो हुन्छ जसको नाममा, जसको चाहिँ परिवारमा कुनै चाहिँ ठाउँमा जग्गा छैन र यसमा बसेको चाहिँ अवस्था छ भने त्यो नै चाहिँ सुगमवासी हो है। अब जुन यहाँ पनि जग्गा छ अर्को पनि त्यसलाई चाहिँ सुगमवासी मानिँदैन, त्यसलाई अव्यवस्थित बसोबास मानेको छ, त्यो अव्यवस्थित रूपमा मानेको छ र त्यसका क्राइटेरियाहरू छन् होइन, नीति नियमहरू त्यसलाई त्यो आधारमा जाने भनेको अवस्था छ। त्यो भएको कारणले गर्दा अब यी नियमावलीले प्रष्ट बोलिन्छ। अहिले नियमावली नहुँदामा मैले पनि धेरै कुरा चाहिँ भन्न सक्ने आधार हुँदैन। स्थानीय तहको नेतृत्व सम्हालेको पनि करिब 3 वर्षभन्दा बढी भइसक्यो होइन। यो समयसम्म आइपुग्दाखेरिको अनुभव स्थानीय निकाय, स्थानीय तहसँगको स्थानीय सरकारको अनुभव चाहिँ कस्तो भयो? स्थानीय सरकार प्रमुखको नाममा कस्तो? अब हामीलाई त के रह्यो भने हामी भाग्यमानी पनि हौँ होइन, र चुनौतीको सामना गर्ने गरी पनि उपस्थित भएको छौँ हामी। अहिले हाम्रो ठुलो चाहिँ हाम्रो सामु ठुलो चुनौती पनि छ। यहाँहरूलाई प्रष्ट चाहिँ बुझ्नु भएको छ, किनभने हामीले नीति नियम कानुनहरू बनायौँ। कानुन बनाउँदाखेरि कहिलेकाहीँ जनताको कानुन, सरकारले त कानुन कहिलेकाहीँ सबैलाई त्यो चाहिँ भित्र राख्ने गरी बनाउँछ।
हामीले कानुन बनाउँदाखेरि पनि अब कहिलेकाहीँ चित्त दुख्ने अवस्था छ। मैले यो किन भन्न राखेको छु भने विगतमा दिनहरूमा 1 बिघा जग्गा पाउनेले 2.5 रुपियाँ कर मात्र तिर्थ्यो। हेर्नुहोस्, 2.5 रुपियाँ कर। अनि अहिले त त्यो हुँदैन। राज्यले माथिबाटै चाहिँ व्याख्या गरेर पठाएको अवस्था छ होइन। अब त्यो आधारमा भइसकेपछि नीति नियमहरूले हामीले बनाइसकेपछि त्यो सबै वडामा गएर ल कति राख्दा हुन्छ ल भन्नुहोस् भनेर राख्यो। तर पनि मान्छे यता कता चाहिँ मान्छेलाई उस्काउने नगरपालिकाले यस्तो गर्यो, यसले उस्तो गर्यो, उसले उस्तो गर्यो, कर लगायो भन्ने खालको मैले भनिरहेको छु भन्ने अवस्था छ। अनि अब हामीले हाम्रो के बुझाइ छ भने मान्छे सक्रिय बनाउनको लागि कुनै उसलाई चाहिँ अलिकता दबाब सिर्जना भएन भने सक्रिय हुँदैन। हेर्नुहोस्, अहिले पनि हामीसँग ठुला जमिदारहरू छन्। जमिदारहरू चाहिँ तल झर्दै आइरहेका छन्। त्यो कारण के त उनका आमा बुवा बाजेले बनाएको सम्पत्ति खाइरहेछन्, मेहनत गर्दैन, निस्किरे छन् होइन, जग्गा बेच्दै खाइरहेछन्। उनी तल जो अहिले निम्न स्तरको मान्छे छ अहिले माथि उठिरहेको छ। किन? मेहनत परिश्रम गरेको कारणले गर्दा। त्यसै कारणले पनि हामीले के भनेका छौँ भने मेहनत परिश्रम गर्नुपर्छ। त्यो वातावरण हामी सिर्जना गर्छौँ। किसानहरूले कहीँ अरू ठाउँ जानु पर्दैन। हामीले चाहिँ अनुदान स्वरूप प्रत्येक ठाउँमा किसानलाई चाहिँ रोजगारी सिर्जना गराउने काम गर्छौँ। अहिले पनि 1 वडा 1 बाली भनेर हामीले चाहिँ निर्णय नै गरेका छौँ। त्यसमा पनि हामीले गोदावरी 11-12 के भनेको छौँ भने ल तपाईँ 500 घर छ भने 500 कट्टा जति कागती लगाउनुहोस्। एक घरले 1 कागती लगाउनुहोस्। बढी नलाग्यो भने 1 घरले 1 कट्टा कागती लगायो भने 500 गर्छ भने 500 बोट कागती हुन्छ। अनि व्यवहारहरू त्यहीँ पुग्छ। हेर्नुहोस्, अनि प्याजहरू उत्पादन गर्नुहोस् भनेको छ। 1 कट्टामा तपाईँहरूको 7 कुइन्टल 8 कुइन्टल प्याज फल्छ। हेर्नुहोस्, अनि त्यो 7 कुइन्टल 8 कुइन्टल प्याज उत्पादन त्यसलाई चाहिँ मेहनत गरौँ, त्यसलाई चाहिँ हामी नौकरी नमान्ने, पैसा आर्जन गरेको नमान्ने, अनि विदेशमा गएर चाहिँ 18 घन्टा गरेकोलाई चाहिँ त्यो शरम मान्ने। अनि हामी त्यहाँ विभिन्न यातना विभिन्न समस्याहरू झेल्नु पर्ने अवस्था छ। आफ्नै खेतबारीमा पनि मजाले बसेर चाहिँ कमाउने वातावरण चाहिँ गर्ने हाम्रो चाहिँ स्थानीय सरकारको हामीले चाहिँ नीतिगत रूपमा चाहिँ अगाडि बढाइसकेका छौँ। ग्रिन गोदावरी भनेर गोदावरी नगरपालिका प्रत्येक वार्डमा हरियाली हुनुपर्छ। यदि हरियाली भएपछि उत्पादनमुखी हुन्छ। गोदावरीको परिकल्पना गर्नुभएको छ। यहाँ चाहिँ प्रदेश राजधानीको एउटा प्रदेश राजधानी पनि यही ठाउँमा बनिरहेको छ। यहाँलाई चाहिँ एउटा चाहिँ यो नगरपालिका प्रदेश राजधानी भएको नाताले पनि यसमा ठुलो मात्रामा चाहिँ वन जङ्गल फडानीको पनि यहाँ चाहिँ छ होइन। वन जङ्गल ठुलो मात्रामा फडानी पनि भइरहेको छ। यो वन जङ्गल फडानी एकातिर र अर्कोतिर चाहिँ कल्पना चाहिँ ग्रिन गोदावरी कसरी सक्छ? मैले के भन्नु भने म यहाँहरूलाई प्रश्न पार्छु। अब राजधानीका सवालका कुराहरूमा अहिले पनि जुन पहिले चाहिँ मिडियामा धेरै कुराहरू आएको थियो त्यस्तो अवस्था अहिले त्यो राजधानी हुने ठाउँ छैन। यहाँहरूले पनि पुग्नु भएको छ त्यो ठाउँमा है। मैले धेरै कुरा पनि राख्नु पर्दैन। तर पनि अब त्यहाँ चाहिँ त्यो जुन राजधानी हुने स्थानमा हो, जुन ठाउँमा चाहिँ त्यो बाटो र चाहिँ घर हो त्यो मात्र त्यहाँ झाडी फाडिन्छ। अन्य ठाउँहरू चलाउने चाहिँ किनभने वातावरणलाई चाहिँ हरियाली बनाउने काम चाहिँ गर्ने हो। त्यो चाहिँ ती रुखहरू जुन चाहिँ कुनै त्यहाँनिर केही बनाउनु पर्ने अवस्था ती रुखहरू राखिन्छ। जो झाडी छ चाहिँ भएको त्यो झाडी फाडेर बाटामा पर्ने रुख बाहेकका सबै चाहिँ त्यो हरियाली नै हुन्छ राजधानी पनि।
त्यो आधारमा चाहिँ हुन्छ। मैले अब किनभने हामीले नीतिगत रूपमा पनि एक घर चाहिँ एक बिरुवा अथवा 2 बिरुवा भनेर प्रष्ट बनिसकेका छौँ हैन। किनभने अहिले वातावरणलाई सफा गर्ने भनेको यो हरियाली नै हो। हरियाली फेरि रुख लगाएर मात्र हरियाली पनि होइन। ग्रिन गोदावरीको अर्थ रुख पनि हो, उत्पादन पनि हो। हेर्नुहोस्, हामीले हरियाली भनेको अहिले पनि हामी मकै इन्डियाबाट ल्याएर आएको छौँ, प्याज इन्डियाबाट ल्याएर आएको छौँ, कागती इन्डियाबाट ल्याएर आएको छौँ होइन। अहिले तरकारी उत्पादन हाम्रो यहाँ भएको छ, तर त्यति पनि पर्याप्त हामीसँग छैन। अहिले पनि अरबौँको रुपियाँको त इन्डियाबाट आइरहेछ। त्यो हामीले त्यहाँ उत्पादनमुखी नभएर नै हो। हामी चाहिँ के हो भने परम्परागत कृषि खेती नै गरिरहेछौँ। हामीले आधुनिक र व्यावसायिक खेती गर्नु अहिलेको चाहिँ आवश्यकता हो हैन। त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि त्यो चाहिँ यदि गर्ने हो भने 12 महिना या रुख बिरुवाहरू चाहिँ त्यो एकतिर चाहिँ एक घरको एक बिरुवाको चाहिँ नीति छ र रुखहरू हरियाली गर्ने ठाउँ चाहिँ रोड सडकहरूमा त्यो एउटा छ। गाउँघरमा उत्पादनसँग जोडेका चिजलाई चाहिँ हरियाली गर्ने अर्को पाटो छ हैन। त्यो अनि सामुदायिक वनमा पनि परम्परागत नगरेर त्यसलाई उत्पादनमुखी बनाउनुपर्छ भन्ने मान्यता छ हामीले। मैले त के भनेको छु भने सामुदायिक नदीका बगडहरूमा सामुदायिक गर्छौँ, त्यहाँ 500 बोटा लगाइदिने नि, त्यो त आँपहरू 500 बोटा लिची लगाइदिने नि, त्यो रोजगारी पाउँछ नि मान्छेहरूले। 500 बोटा लिची आँपहरू लगाउने भने सबैले रोजगारी पाउँछ नि त। त्यो ठाउँमा त्यो खालको बनाउनुपर्छ भन्ने हो। अब यो सिसम लगाएर यो खालि सिसम अहिले लगाउने 5-10 वर्षपछि सुक्ने हेर्नुहोस्। अब आम्दानीको स्रोत पनि चाहिँ सामुदायिक वनहरूलाई बनाउनु पऱ्यो भन्ने चाहिँ हिसाबले हामी गइराखेको अवस्था छ। त्यसै कारणले मैले ग्रिन गोदावरी भनेको होइन। जस्तो प्रत्येक घरमा चाहिँ फलफुलको बोटहरू लगाउने होइन, त्यसमा के पालिकाले सहयोग गर्छ? फल अनुदान दिने भनेका छौँ हामीले। पर कट्टा 2000 प्याज खेती गर्नेलाई अनुदान दिने भनेका छौँ होइन। अनि आँपका बोटा चाहिँ अनुदान दिने भनेको छ, कागतीका बोटा अनुदान दिने, लसुनमा अनुदान दिने भनेको छ, हल्दीमा अनुदान दिने, खुर्सानीमा अनुदान दिने भनेका छौँ होइन। विभिन्न 12 वडामा सबै चिजहरूमा अनुदान दिने भनेका छौँ। गर्नुहोस् तपाईँ। यो अनुदान दिने कुराहरू त भए स्थानीयले चासो नदेखाएको कि काम गरिरहेको? मान्छेमा अब एउटा खालको सोच मान्छेमा के छ भने नेपालीहरूमा यो मेहनत गर्ने बानी छैन। सबभन्दा हामी गरिब, मानसिक रूपमा चाहिँ गरिब छौँ। हेर्नुहोस्, हामीसित स्रोत छ, त्यो स्रोतलाई प्रयोग गरे हुँदैन। परम्परागत खेती गरेका हुन्छ हामीले। अनि त्यो स्रोतलाई परिचालन गर्ने हो भने हामीले त 5 कट्टामा हेर्नुहोस् त प्याज लगाउनुहोस् त कति फल्छ। 5 कट्टामा खुर्सानी लगाउनुहोस् त हेर्नु, खुर्सानी इन्डियाबाट आउँछ। खुर्सानी चाहिँ हरियो पनि बेच्न सकिने, सुकाएको पनि बेच्न सकिने है। प्याज अहिले चाहिँ 250-200 रुपियाँ किलो चाहिँ अहिलेसम्म पनि 150 रुपियाँ चलिरहेको छ। अनि त्यही होस् भनेर हामीले कोल्ड स्टोरहरू स्थापना गरेका छौँ है। हामीले किसानले उत्पादन गरेको चिज यदि सड्ने गल्ने चाहिँ बाट बचाउनको लागि कोल्ड स्टोरमा जम्मा गर्ने र चाहिँ उहाँहरूले चाहिँ 5-6 महिना 7 महिनासम्म बेच्ने वातावरण गर्नुपर्छ भन्ने उद्देश्य हामीले पहिलो उसमै चाहिँ कोल्ड स्टोरको चाहिँ सुरुवात गरेका छौँ। अब केही दिनपछि सम्पन्न हुँदैछ यो हाट बजारमै गरेका छौँ है। अब किसानलाई उत्पादनमुखी बनायो, त्यसको व्यवस्थापन भयो। त्यसको व्यवस्थापन भएन, सडेर जान्छ भने त किसानहरू डुब्छन् है। अब त्यो भएको कारणले गर्दा किसानलाई व्यवस्थापन गर्नुपर्छ पहिला। अनि त्यो व्यवस्थापन गर्ने ठाउँमा पनि अर्को एउटा कुरो के भनेका छौँ भने बोलेका छौँ भने हामीले गोदावरी नगरपालिकाभित्र चाहिँ उत्पादन गरेको चिज यो हाट बजारमा पहिलो प्राथमिकता दिएका छौँ। यहाँको किसानहरूलाई उत्पादन गरेको चिज सडाएर इन्डियाबाट हामी ल्याउनु दिँदैनौँ, त्यो रोक्छौँ भनेका छौँ। प्रतिबद्धता नै गरेका छौँ। त्यो रोकिएको छ अहिलेसम्म। उत्पादन त त्यति भइरहेको छैन। हेर्नुहोस्, जस्तै मानौँ उत्पादन हामीसँग त अहिले त यहाँ के छ भने चौधरी समुदाय मात्र छ। चौधरी समुदायले सामान्य रूपमा चाहिँ अहिले उत्पादन तरकारीसँग जोडिएको छ। अरू चाहिँ किसान, अरू पहाडी किसानहरू त कोही जोडिएकै छैन। हेर्नुहोस् होइन, बरु जग्गा बेचेर खाने है, त्यस्तो तरिकाले चाहिँ अगाडि गइरहेको छ। अब त्यो सामुदायिकले मात्र चाहिँ उत्पादन गरेर पुग्दैन। हेर्नुहोस्, हामीले पहाडमा उत्पादन हुने चिज यता ल्याउने, यताबाट उत्पादन हुन्छ पहाड पठाउने। स्रोत त चाहिँ बाहिर जाँदैन नि त होइन। जब
चाहिँ 4-5 अरब रुपियाँ चाहिँ इन्डिया जान्छ भने बासी 4-5 अरब त हाम्रो किसानहरू पाउँछन् नि त हैन। यो चाहिँ हामीले अर्को कर्णाली प्रदेशमा किन नबेच्नु परोस्, नेपालको काठमाडौँमा किन जानु परोस्, पैसा त चाहिँ नेपालमै बस्यो नि। त्यो खाले उत्पादनलाई त्यसरी बनाउनु पर्छ। त्यो यदि त्यो भएन भने हामीले यहाँ सीमित मात्रामा मात्र उत्पादन गर्यौँ भने त्यसले चाहिँ हामीले इन्डियालाई रोक्न सक्ने ठाउँ हुँदैन। किनभने यहाँ प्याजै छैन, अहिले थाहा छ नि यहाँलाई, प्याज हुन्छ यता हैन, जति पनि हुन्छ एक कट्टामा। मैले आफै म किसानको छोरा हो, मैले लगाएर 8 कुन्टल फलाएको छु यो कट्टामा, हेर्नुहोस् भने 5 कट्टामा 8 कुन्टल 40 कुन्टल फल्छ। अहिले 40 कुन्टलको कति रुपियाँ हुन्छ ल भन्नुहोस् त। अहिले माघमा लगाएको प्याज वैशाखमा कोर्न मिल्छ, अनि त्यसपछि अर्को खेती 3 महिना खेती गर्नुहुन्छ। 5 कट्टामा 4 खेती गर्न मिल्छ। अनि 4 खेती गर्दाखेरि 2-2.5 लाख रुपियाँ आम्दानी हुन्छ हेर्नुहोस्। अनि 5 कट्टामा अनि यसरी जाने कि हामीले त्यो खाली बाँझै राखेर खाली अरू ठाउँमा गएर मात्र चाहिँ त्यो गर्ने होइन। हाम्रो ज्ञानको चाहिँ छैन, केही छैन। त्यहाँ चाहिँ विभिन्न चाहिँ समस्याहरू छन् होइन। हामीले चाहिँ इन्डियामा पनि हाम्रा धेरै दाजुभाइहरू छन्, नेपालीहरू त एकदम गरिब छन् भन्छ त्यहाँ मान्छे, उहाँहरूको बुझाइ त्यो छ। नेपालीहरू गरिब छैन नि त, आज यो समय चाहिँ गएर उहाँहरू चाहिँ गर्नुहुन्छ है। त्यस्तो गरिब त छैन नेपालीहरू। जो इन्डियनमा पुल मुनि बसिया छन् उनको जग्गै छैन है, घुमन्ते फेर्ने जातहरू छन्। नेपालीमा त्यो जातै छैन होइन। अब त्यो त्यसै कारणले गर्दा हामी श्रम जनतालाई श्रम गराउनुपर्छ भन्ने कुनै न कुनै क्षेत्रमा, महिलालाई कुनै न कुनै क्षेत्रमा श्रम गर्नु पर्यो। घरमै बसेर पनि महिलाले उत्पादन गर्न सिकौँ। हामीले सबै चाहिँ त्यसरी अगाडि बढाइरहेको छौँ। उद्यमहरूलाई पनि होइन, मान्छे चेतनाका कुराहरू पनि, अनि साना मझौला उद्योगका कुराहरू पनि, अनि उत्पादन तरकारी उत्पादनका कुराहरू पनि, बाख्रा गाई भैँसी होइन, मौरी पालनसँग माछा पालनसँग जोडिएका कुराहरू पनि कुनै उत्पादनमुखी हुनु पर्यो। हामीले त इन्डियाबाट किन ल्याउने, यहीँ उत्पादन गर्नु पर्यो क्या हामीले। नगरपालिकासँग यति धेरै चाहिँ रोजगारीका क्षेत्रहरू पहिचान गर्नुभएको छ, कृषिलाई नै पहिलो प्राथमिकतामा होइन। तर समस्या समाधान चाहिँ बेरोजगारीको समस्या समाधान चाहिँ त्यसरी भएको छैन। यहाँका यो ठाउँको व्यक्तिहरू मानिसहरू चाहिँ प्रायः जस्तो मानिसहरू चाहिँ भारतमा जाने, त्यहीँ रोजगारी गर्ने होइन, बाँझा जमिनहरू छन्। अर्को कुरा चाहिँ एउटा सिँचाइको प्रब्लम पनि हो के छ? यहाँ मैले त हामीले त के सम्बोध गरेका छौँ भने यदि किसानहरूले समूहगत हामी चाहिँ यो उत्पादनतिर जोडिन्छौँ भनेर चाहिँ प्रतिबद्ध रूपमा आएपछि हामी सिँचाइ पनि चाहिँ उहाँहरूलाई चाहिँ अनुदान स्वरूप सिँचाइ हालिदिन्छौँ। हामी डिप बोरिङ हालिदिन्छौँ उहाँहरूलाई। 50-60 जना चाहिँ किसानहरू चाहिँ किसानहरू आउनु पऱ्यो, डिप बोरिङ हालेर 12 महिना सिँचाइ गर्न सक्ने बनाइदिन्छौँ है। त्यति अप्ठ्यारो छैन। यहाँ सामान्य रूपले हुन्छ, तराईमा 50 फिट आउँदाखेरि बोरिङ हाल्दाखेरि सिँचाइ भइहाल्छ। ओलानी त्यतातिर अलिकता ठुलो गर्नुपर्छ, नहर ओलानीको नहर छ होइन, केही ठाउँमा त्यो नहर नपुग्ने ठाउँमा अनि हामीले डिप बोरिङ चाहिँ यदि हाल्यौँ भने सिँचाइ त अभाव त हुँदैन नि। तर त्यहाँ हाम्रो चाहिँ नेपालीहरूको बानी श्रमतिर चाहिँ जोडेको छैन। त्यो मेरो बुझाइमा छ। जबसम्म चाहिँ नागरिकहरू किसानहरू श्रमसँग प्रत्येक नागरिक जोडिँदैन देशको विकास हुँदैन। प्रत्येक घरको मान्छे श्रमसँग जोडिँदैन विकास हुँदैन। मैले के भन्ने गरेको छु भने एउटा परिवारमा 10 जना परिवार छ एउटा परिवारमा। अहिले पनि 1 जनाले पाल्या हुन्छ 9 जना परिवारलाई। हेर्नुहोस् कस्तो चाहिँ हाम्रो चाहिँ समस्या। 10 जनामा 3 जना बालबालिका छ, 7 जनाले काम गरेपछि त्यो घर गरिब हुन्छ र भने हुँदैन। हामीले त्यो परिकल्पना गरेका छौँ त्यो आधारमा। त्यसैले अब मान्छे अहिले पनि चाहिँ यो राज्यको जो चाहिँ अनुदान स्वरूप छ, मान्छे यो सरकारको चिजलाई फोटिया खान पाउनुपर्छ भन्ने मात्र मान्यता मानसिकता भएको छ है। मैले अस्ति पनि एउटा कार्यक्रममा के भनेको थिएँ भने अब यहाँ यो ठुलो चाहिँ यो मकै बारी बनाउनु पर्यो, मकै उत्पादन गर्नु पर्यो 60-70 बिघाको भन्ने कुरो आयो एउटा गोष्ठीमै थियो। अनि सबैले आफ्नो राय राय, मैले भिन्नता राय राय, मेरो भिन्नता छ राय। हामी एउटा ठुलो किसानलाई मात्र अनुदान दिएर
यहाँको समुन्नत हुँदैन। हेर्नुहोस्, हामीले के गर्नु पर्यो भने इन्डियासँग प्रतिस्पर्धा गर्नलाई 25% मलमा चाहिँ अनुदान दिउँ न, 25% चाहिँ बिउ बिजनमा अनुदान दिउँ न, 25% हामी सिँचाइमा अनुदान दिउँ न, केन्द्रीय सरकार स्थानीय सरकार त्यो नलगाउने अनुदान दिने, अनि उसले उत्पादन गर्छ। 25 बिक्री गर्ने वातावरण गर्छ, उसको हौसला बढ्छ, उत्पादन सबै उत्पादनमुखी हुन्छन् होइन। अरूसँग प्रतिस्पर्धा गर्नु छ, यो हुनु पऱ्यो भने कि मैले दिएँ। अब यो पनि अहिले त्यो नगरेर चाहिँ किसानहरू अगाडि बढ्न सक्दैन। किसानहरूलाई प्रत्यक्ष, एउटा किसान होइन सबै किसानलाई प्रत्यक्ष गर्नु पऱ्यो। अब म किसान छैन, मैले यहाँ ठुलो चाहिँ योजना ल्याएर भाँचो भने त्यो त ठगेको हो नि राज्यलाई, त्यस्तो किसानले पाउनु हुँदैन। वास्तविक ती जो किसान छन् उनीहरूले अनुदान स्वरूप पाउनुपर्छ। इन्डियाको चाहिँ प्रतिस्पर्धा हामी गर्न सक्छौँ, नगर्ने कुरै छैन। यहाँ अनुदानको रूपमा अरबौँ रुपियाँ खर्च भएको छ, तर त्यो चाहिँ किसानहरूको माझमा पुगेको छैन होइन, खाएको अवस्था छ। पालिकाभित्र चाहिँ अब अहिले विकास निर्माणको कामहरू चाहिँ कस्तो अवस्थामा छ? अब विकासको निर्माण काम हेर्दाखेरि अब हामीले होइन 2046 सालपछि विभिन्न आन्दोलनहरू भयो र 72मा संविधान घोषणा भयो, 74मा स्थानीय निर्वाचन भयो। जुन चाहिँ 46 देखि 73सम्म गरेका काम छन् हामीले एकै वर्षमा हामीले सम्पन्न गरेका छौँ। यत्रो सानो बजेट पाउँथे, अहिले 12वटामा 1.5 करोड 2 करोड चाहिँ गइरहेको छ। बाटाघाटा हेर्नुहोस्, कुनै गाउँमा हेर्ने भने बरु बजारको चाहिँ भित्र गल्लीहरूमा बाटा ओर्ल, अहिले हेर्ने भने फिलिली बाटा छ, गुना काप्चा चाहिँ कुनै ठाउँमा त्यो बाटाका चाहिँ यातायातको सुविधा भएको ठाउँमा हेर्ने भने। दोस्रो खानेपानीको ठाउँमा हेर्ने भने हामीले अहिले पनि खानेपानीलाई ओलानीमै चाहिँ खानेपानी अब 3वटा चाहिँ 2वटा चाहिँ ट्याङ्की नै 2200 घरधुरीलाई चाहिँ पुर्याउने 2वटा ट्याङ्की नै चाहिँ भइसकेको छ र अनि साना चाहिँ पूर्वाधार अगाडि बढाएका छौँ। अब लालपुरमा पनि त्यही त्यो जति पनि खानेपानीको समस्याहरू पर्याप्त रूपमा अगाडि बढिरहेको अवस्था छ। स्वास्थ्यका कुरा क्षेत्रमा गर्ने हो भने हामीले अहिले चाहिँ गोदावरी नगरपालिका 12 नम्बर वडाको चापसल्ली त्यो चाहिँ त्यहाँबाट कोलमडाबाट जान 9 घन्टा लाग्थ्यो। म चुनाव ताका जाँदाखेरि 9 घन्टा हिँडेर गएँ। मलाई यति दुःख लाग्यो त्यहाँका मान्छेहरूको भेला गर्दाखेरि। अहिले यो पदमा ठुलो पदमा उठ्ने मान्छे तपाईँ नै आउनु उहाँहरू। अब म पछि सबै आउँछ मैले, किनभने म आइसकेपछि मेयरका उम्मेदवार अरू पनि आउँछ नि हेर्नुहोस्। तर त्यहाँको मैले त्यतिखेरै भनेको थिएँ, यदि त्यहाँको अवस्था भयो भने बाटो त्यहाँ पुर्याउँछौँ, यदि त्यहाँको अवस्था चाहिँ त्यहाँ ऊ भयो भने स्वास्थ्य गाउँघर क्लिनिक पुगाउँछौँ भनेर हामीले प्रतिबद्धता नै गरेका थियौँ। बाटो चाहिँ चापसल्ली नाइलसम्म पुगेको छ, गाडी जान्छ। अनि दोस्रो कुरा हामीले यहाँ आउन बित्तिकै चाहिँ त्यहाँ एउटा स्वास्थ्य चौकी नै अनमी अहमा राखेर चाहिँ एउटा चापसल्लीमा राख्यो। त्यहाँ किसानहरूलाई धेरै ठुलो चाहिँ मार्का परेको छ। कुनै धान चाहिँ गहुँहरू पिस्नु पनि चाहिँ यता आउनु परेको छ। त्यहाँ हामीले त्यो पुम्बो सेटबाटै चल्ने गरी चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई सानो मिल बनाउने वातावरण गरिदिएका छौँ। खानेपानीका चाहिँ पाइपहरू दिएर चाहिँ त्यहाँ खानेपानीका पाइपहरू घरसम्म पुग्ने वातावरण बनाइदिएका छौँ है। अब विकास चाहिँ क्रमिक रूपले हुने कुरो हो, एकैचोटि सबै चिज चाहिँ हुने होइन। परिवर्तन अहिले पनि अमेरिका चाहिँ चाइनामा उहाँहरूले पनि विकास त्यत्रो छ, हाम्रो नजरमा धेरै चाहिँ उहाँहरू धेरै भएको छ, उहाँहरूको नजरमा छैन। हामीले अझै विकास गर्नुपर्छ भन्ने छ। किनभने यो प्रकृतिको नियम हो कि प्रकृतिले पनि मान्छेले सम्पत्ति कमायो भने कहिले सन्तुष्ट हुँदैन, विकासमा पनि कहिले सन्तुष्ट हुँदैन मान्छे। त्यही क्रममा हामी पनि अब विकासको क्रममा अगाडि दौडेका छौँ। हामीले जनताका गुनासा भावनालाई सेमेटेर चाहिँ अगाडि बढेका छौँ जनप्रतिनिधिहरूले।
किनभने जुन बाचा हामीले खाएका थियौँ, जुन सेवाको भावनाले अगाडि बढेका थियौँ, त्यो हामीले जति हामीले हाम्रो विवेकले भ्याएसम्म हामीले चाहिँ गरेका छौँ। शिक्षाका सवालमा पनि हामीले अगाडि बढाएका छौँ। जस्तो अहिले यो कोभिडको बेला चाहिँ अहिले यो विद्यालयहरू सञ्चालन के छ गोदावरी नगरपालिका? अब मैले शिक्षालाई जोडेर कुरा गरेँ, त्यसपछि म त्यहाँ आउँछु। अब अहिले पनि गोदावरी नगरपालिकामा 54वटा सामुदायिक विद्यालयहरू छन्, 35वटा चाहिँ निजी विद्यालयहरू छन्। तर पढाइ कस्तो छ भने त्यो डिग्री चाहिँ उहाँ पढ्ने सोच छ। त्यो डिग्री पढेर चाहिँ के हुने होला चाहिँ हामीले के सोच्छौँ भने प्राविधिक शिक्षा। अबको अहिलेको आवश्यकता प्राविधिक शिक्षा अनिवार्य। यदि नौकरी खायो भने खान सकियो, घरमा बसेर पनि प्राविधिक चिजहरूको अगाडि बढाउन सक्यो र बजारमा पनि व्यवसाय गर्न सक्यो, त्यो खालको शिक्षा आवश्यकता पर्छ भनेर चाहिँ अहिले माथि चाहिँ ओलानीमा हामीले चाहिँ जेटो नै खोलिसकेका छौँ। मालाइदी गुवासीमा ओभरसियरको नै चाहिँ गइसकेको छ। अनि हामीले अब यता चाहिँ एउटा आइटी खोल्नुपर्छ भन्ने लाग्छ। किन आइटीको पनि अति आवश्यकता छ। यो पनि प्राविधिक चिज भएको कारणले गर्दा आइटी पनि धेरै। अब हामी कम्प्युटर सिक्छौँ, कम्प्युटर चाहिँ डिप्लोमा कम्प्युटर भन्छ, यताउता हुन्छ, तर त्यो कम्प्युटर पढ्यो भन्छ होइन, तर त्यो चाहिँ त्यो शिक्षाले मान्छे रोजगारी पाउँदैन। माले अहिले काम चलाउ हुनसक्छ तर रोजगार पाउन सक्दैन। अब त्यो शिक्षा गर्दाखेरि भोलि उसले आफ्नो रोजगार पनि गर्न सक्छ अथवा अरूलाई पनि सिकाएर काम अगाडि बढाउन सक्छ। त्यो खालको उहाँहरूलाई शिक्षा दिनुपर्छ भन्ने मान्यता हामी अगाडि बढ्यौँ। हामीले 4 क्लस्टरमा राखेका छौँ शिक्षामा, प्राविधिक क्षेत्रलाई लिएर होइन। अब त्यसरी हामी अगाडि बढेका कारणले गर्दा अनि जुन चाहिँ अब कोभिडका सवालका कुराहरूमा पनि विद्यालयमा हामीले 41वटा विद्यालयमा नै क्वारेन्टाइन राखेको अवस्था थियो। हाम्रो ठुलो लगानी भएको थियो। त्यतिखेर हामीले लगभग इन्डियाबाट आएका लगभग 5,500 मान्छेलाई चाहिँ हामीले त्यहाँ चाहिँ व्यवस्थापन गरेका थियौँ। त्यो लगानी त खेर गयो नि हैन? खेर गएको छैन, उनीहरू त फेरि फर्किसके तर खेर गएको छैन। हेर्नुहोस्, हामीले हामी सफल भयो भन्ने बुझ्छौँ कि हामीले त्यो उहाँहरूलाई त्यो ठाउँमा राखेर उहाँहरू आउनुभएको नै मैले हजुरको कुरा गरेँ। जसरी उहाँहरू आउनुभएको थियो, उहाँहरूलाई यहीँ रोक्ने वातावरण, यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने, रोजगारीको वातावरण रोकेको भए त्यो लगानी सायद सफल हुन्थ्यो होला। अहिले जुन तरिकाले आउनुभएको थियो, अहिले भारतमा त के अरे विश्वको तेस्रो स्थानमा छ भारतमा चाहिँ सङ्क्रमणको सङ्ख्या होइन, सङ्क्रमितहरूको सङ्ख्या। त्यस्तो अवस्थामा फेरि त्यही ठाउँमा फर्केर जानु दुःख। मैले यहाँनिर यहाँहरूको कुरालाई म चाहिँ त्यो अघिको पाटोमा पनि भन्थेँ। अब मैले यो किनभने हामी सफल किन भन्न खोजेँ भने त्यहाँबाट रोग चाहिँ जब सङ्क्रमण बढिरहेको अवस्थामा नेपाल प्रवेश गरेका दाजुभाइहरूलाई व्यवस्थापन यदि हामीले गरेको थिएनौँ भने सामुदायिक स्तरमा भयावह रूपमा आउँथ्यो। भयावह रूपमा होइन, त्यो भयावह आइसकेपछि कुनै हामीले नगरपालिकाले थ्याक्न सक्ने अवस्था थिएन। तर खर्च भएको छ, हाम्रो खर्च चाहिँ त्यत्रो खर्च भएको छ चाहिँ हाम्रो त्यसमा होइन, थ्याक्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दा हामीले जो चाहिँ रोजगारीका सवालका कुरा गर्नुभयो, हामीले उहाँहरूलाई यहीँ रोक्नु खोजिरहेको छ। अघि मैले भने हामी चाहिँ श्रम गर्न सक्दैनौँ, आफ्नो ठाउँमा आफ्नो स्रोतलाई परिचालन गर्न सक्ने हाम्रो सोचै छैन भने उहाँहरूलाई मध्यनजर गरेर हामीले त्यो चिजहरू ल्यायौँ। तपाईँहरू कागती खेती गर्नुहोस्, तपाईँहरू चाहिँ प्याज खेती गर्नुहोस्, खुर्सानी खेती गर्नुहोस् ल्याउनुहोस् भन्ने सूचना गऱ्यौँ। हालेन न, हेर्नुहोस्। अनि मान्छेको त्यत्तिकै पैसा त आउँदैन है। इन्डियाका किसानहरू हेरौँ न, यहाँहरूले हेर्नु भएको छ नि, कति मेहनत गर्छन् चाहिँ, कति उ गर्छन्। उहाँले 2.5 रुपियाँ 2 रुपियाँ चिजहरूमा बेचेर पनि चाहिँ बेनिफिट पाउनु भएको छ नि उहाँहरूले। अब हाम्रो त्यस्तो छैन। हेर्नुहोस्, मेहनत हामी कतै गर्दैनौँ, हाम्रो मेहनत गर्ने सोचै छैन। इन्डियामा अरू जस्तो एनजिएन गरेर काम गर्ने हामी त्यो नभएकोले चाहिँ हामी गरिब छैनौँ। हेर्ने हो भने जग्गा सबैसँग छन्, केही चाहिँ तलमाथि होला, कसैसँग 2 कट्टा होला, कसैको 1 कट्टा होला, कसैसँग 5 कट्टा होला, त्यो भएको छ। कति लालपूर्जा पा होलान्, कतिले नपा होलान्, तर त्यो सोच हामीसँग छैन। मैले तपाईँलाई यहाँहरूलाई भनौँ, जब सुकुम्बासीबाट चौधरीहरू चाहिँ घेटामा मेरो पनि जग्गा छ, मैले यो 15-16 वर्ष अगाडि त्यहाँ किनेको थिएँ 3 बिघा जग्गा। म तपाईँहरूलाई यसो चाहिँ खेती अधिङ्ग गर्ने मान्छे कोही छैन गएको थिएँ।
त्यो जाँदाखेरि एकजना मान्छेले चौधरीले चाहिँ त्यो मुक्तको मायाबाट घटेर हजुर मैले 10 कट्टा चाहिँ भाडा लगाएको छु भन्थ्यो मसँग 10 कट्टा भाडा लगाएको छु भन्थ्यो अनि त्यसले मेहनत गर्यो यसरी म 3 वर्षपछि जान त्यसले 2.5 बिघा जग्गा किनिसकेको हेर्नुहोस् अनि हामीले यो आइपिएल पाठशालाको लागि हामी गत वर्ष गयौँ त्यसै त्यौँ 4.5 बिघा जग्गा जोडिसकेको अनि हेर्नुहोस् न मेहनत गरेपछि हुँदो रहेछ कि रहन्छ हाम्रो सोचै गरिब छ कि मानसिक रूपमा श्रम गर्नेमा सोच गरिब छ हामी आफूलाई चाहिँ आफ्नो जो क्षमता छ अब जो छ नि त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्दैनौँ हामीलाई चाहिँ आफ्नो चाहिँ विश्वासै छैन हामी आत्मविश्वासै छैन कुनै चिज पनि पहिला श्रम गर्ने आत्मविश्वास हुनु अति आवश्यकता हुन्छ है तर गरे नि मेहनत हुने हो अहिले पनि व्यापारी गर्ने मान्छे त अगाडि बढेको छ नि त नगर्ने मान्छे त पछाडि बढेको छ है व्यापारी गरेर अरबपति भइसकेका छन् हाम्रो यहाँ त अब यहाँ हेर्नुहोस् लालबहादुर बोगटी अब अहिलेको चाहिँ यहाँको हेर्नुहोस् चिनी मिल अरबौँका चिनी मिल चाहिँ उर्नु भएको छ अब पाठक हेर्नुहोस् यस्ता चाहिँ उत्पादन अब ती हाम्रै अब गोपीमाल हेर्नुहोस् अब यहाँ धेरै थुप्रै त्यस्ता चिजहरू उहाँहरूले पनि मेहनत गर्नु भएको छ नि मेहनत गरेर पुग्नु भएको नि त त्यत्तिकै त होइन होला पैसा कुनै चिजमा पनि मेहनत बिना पैसा आउँदैन मेहनत श्रम गर्नुपर्छ मेहनत श्रम गरेपछि कुनैमा गरिबीको रेखामा बस्नुपर्ने अवस्था छैन तर हामीले यो चिजहरूलाई किसानहरूलाई अनुदान जे गर्नुपर्छ गर्छौँ तर उहाँ प्रतिबद्ध भएर हामी गर्छौँ लगनशीलता भएर गर्छौँ भन्नु मात्र आउनु पर्यो नगरपालिकाले गर्न तयार छ किसानहरू आइदिनु पर्यो अब हामी करिब अन्तिमतिर छौँ मैले एउटा प्रश्न यहाँलाई के सोध्न चाहेँ भने हाम्रो प्रदेश सरकार स्थानीय सरकार र सङ्घीय सरकार यो तीनटा बीचको समन्वय कतिको छ अब मैले तपाईँहरूलाई म एउटा कुरा भनौँ यो कोभिडको बेला यदि स्थानीय सरकारले काम गरेका थिएन भने प्रदेश सरकार त कहाँ पुग्थ्यो हेर्नुहोस् अहिले पनि केन्द्रीय सरकारले यदि प्रदेश सरकार चाहिँ स्थानीय सरकार नभए भए हामीले पनि त यत्रो खर्च गरेका छौँ यहाँ 3 करोड 28 लाख रुपियाँ खर्च भएको छ कोभिडमा हेर्नुहोस् है मान्छेलाई राख्नु छ परदेशको भूमिका त्यति देखिएन हेर्नुहोस् मान्छे भन्ला परदेशले चाहिँ गरे अहिले पनि परदेशको भूमिका छैन हामीसँग समन्वय छैन अब समन्वय नभएको कुरोलाई समन्वय छ भनेर म भन्ने पक्षमा छैन उहाँहरूले चाहनै भएको छैन समन्वय गर्न है उहाँहरूको बुझाइ के छ है के सोच्नु भएको छ अहिले मेरै चाहिँ क्षेत्रको मन्त्री छ अहिले 3 वर्षको भेटै भएको छैन अनि प्रदेशको बुझाइमा अब के समन्वय भन्ने लो आफै बुझ्नुहोस् तपाईहरु मैले यसमा धेरै बुझ्छु अब त्यसै कारणले गर्दा हामी यो समन्वय चाहिँ अझै चाहिँ हैन तीनवटा सरकारको समन्वय हामी अझ नजिक भएको प्रदेश सरकार हाम्रो प्रदेश सरकारको समन्वय भएको भए यो पालिकाहरू यो ठाउँको विकासमा अझ धेरै चाहिँ ठुलो टेवा पुग्थ्यो अब यहाँ हेर्ने हो भने हेर्नुहोस् अहिले नेपाल कम्युनिस्ट पार्टीको सत्ता छ सबै ठाउँमा केन्द्रमा पनि छ प्रदेशमा पनि छ स्थानीयमा छ समन्वय गाडी गर्ने हो भने यसले जीवनभरि चाहिँ यसले राज गर्न सक्ने अवस्था हुन सक्छ अब समन्वय नै गर्यो भने आफ्नो व्यक्तिगत स्वार्थतिर लागे अनि जनताले अविश्वास गर्छ नि जनताका स्वार्थलाई बुझ्नु पर्यो कि हामी जनताबाट चुनिएका व्यक्तिले आफ्नो स्वार्थलाई हेरेर मात्र काम गर्न थाल्यौँ भने केही व्यक्तिका स्वार्थलाई हेरेर मात्र काम गर्न थाल्यौँ भने जनताले कोही मान्नेवाला छैन हामीलाई जनताका स्वार्थलाई हेर्नु पर्यो हामी त सेवा गर्नको लागि हामी कुनै व्यापार गर्नको लागि राजनीतिमा आएन नि त त्यसैले जनताका स्वार्थ चाहिँ गर्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ र अब त्यो समन्वयकारी भूमिका हुनुपर्छ भन्ने मान्यता पनि हामी राख्दछौँ किनभने अब केन्द्रले त अब समन्वय गरेकै अवस्था हुन्छ किनभने अब आफ्ना अनुकूल चाहिँ बजेटहरू पनि त्यसरी चाहिँ गरेकै अवस्था छ अब केन्द्रले नीति पोलिसी सबै बनाएर चाहिँ परिचालन गर्ने अवस्था हो होइन उहाँहरूले चाहिँ गरिराख्नु भएको छ र प्रदेशको भूमिका यता गर्दा अब त्यस्तो देखिरहेछ आफ्नो लागि मात्र आफ्नो अनुकूल कानुन बनाउने होइन आफूलाई जसरी सजिलो पर्छ त्यो अनुकूल कानुन बनाएर परिचालन गर्ने त्यो भएको कारणले गर्दा अहिले समन्वय पनि नगर्ने है
हामी सबै ठुलै भइहाल्यौँ भन्ने खालको मनस्थिति रहेछ। अब त्यस्तो हुनु हुँदैन, किनभने हामी पनि अहिले पनि नेपालमा संविधानले 3 सरकारको परिकल्पना गरेको छ, केन्द्रीय सरकार, प्रदेश र स्थानीय सरकार होइन। हामीले पनि जनताको बिचमा प्रत्यक्ष छौँ, जनताका कुराहरू प्रत्यक्ष सुन्नु परिराखेको अवस्था छ होइन। त्यसैले काम सबैले समन्वय गरी जाने हो भने जनताको काम एकदम राम्रो हुन्छ। तर त्यसरी जाने होइन भने पैसा खर्च हुन्छ, काम हुने अवस्था हुँदैन। हामी त्यो पक्षमा छैनौँ। स्थानीय सरकार पैसा खर्च भयो उपलब्धि मुलुक हुनुपर्छ भन्ने मान्यता हामी छ। भोलि जनतामा 5 वर्षपछि त हामी पनि या जाउँला या नजाउँला, इतिहासमा कुनै चिजहरू रहला है। र त्यो अवस्था बनाउनु पर्छ। हामी त व्यापारी त होइन, सेवक हो। राजनीति भनेको सेवा हो कि सेवाको विचारले काम गर्नुपर्छ भन्ने मान्यता राख्छ। र अन्तिममा यहाँलाई गोदावरी नगरपालिकाका नगरवासीहरूलाई के छ भन्नुपर्ने? अब यहाँहरूको यो मिडियावालालाई म सर्वप्रथम त यो गोदावरी नगरपालिकाको कार्यालयमा आएर जुन मेरा कुरा यो जनता समक्ष पुर्याउने जोडका साथ आउनुभएको छ, यो यहाँहरूको टिमलाई गोदावरी नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अब यो टेलिभिजन मार्फत गोदावरी नगरपालिकाका दाजुभाइ, विभिन्न चाहिँ अवस्थामा बस्ने, विभिन्न चाहिँ व्यवसाय गर्ने, विभिन्न चाहिँ बुद्धिजीवीहरूलाई हामी अपनत्वको भावनाले जाउँ, नैतिकताको हिसाबले अगाडि बढौँ, अनुशासित भएर काम गरौँ र हाम्रा साझा सवालहरू, सोचहरू सबैका चाहिँ विकास गर्ने नै सोच हो। एकताका साथ अगाडि बढेर जनताका साझा सवाललाई हामीले परिपूर्ति गरौँ र जनताहरूले पनि श्रम र मेहनत परिश्रम गरेर हामीले नै केही न केही गर्नुपर्छ, मेरो पनि भूमिका चाहिँ केही न केही हुनुपर्छ भन्ने मान्यताका साथ विभिन्न चाहिँ हाम्रो गोदावरी नगरपालिकाभित्र किसान दाजुभाइ आमाबाहरूलाई पनि उहाँहरूले चाहिँ राज्यबाट जे चाहिँ हामी जति चाहिँ पाउँछौँ त्यो मेहनत गरेर आज 10 रुपियाँ पाएको छ भने भोलि 20 रुपियाँ जोड्ने वातावरण सिर्जना गर्नको लागि पनि मैले हार्दिक अनुरोध गरेको छु। र कोभिडमा जो अहिले चाहिँ समस्या आएको छ, अहिले पनि सामुदायिक स्तरमा गइसकेको भएको कारणले गर्दा यसमा सचेत र सजग हुन चाहिँ सबैलाई मैले यसै मिडियामा हार्दिक अनुरोध गरेको छु। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराएर महत्त्वपूर्ण भनाइ यहाँ राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हवस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।